निलकण्ठ जी, स्वागत छ यहाँलाई नेपाल आजमा। हजुर नमस्कार सर। आराम हुनुहुन्छ? हजुर आरामै छु। तपाईँ शारीरिक रूपमा एउटा अशक्त व्यक्ति हुनुहुन्छ, त्यही पनि लामो समयदेखि नेपालको राजनीतिमा सक्रिय हुनुहुन्छ कुनै न कुनै माध्यमबाट। हजुर, अलिकति तपाईँको यो राजनीतिक कुरा गर्नुभन्दा पहिला चाहिँ अलिक तपाईँको शारीरिक अवस्थाको बारेमा कुरा गरौँ, त्यसपछि हामी राजनीतिक पाटोमा केन्द्रित हुन्छौँ। यो तपाईँको शारीरिक अवस्थाको बारेमा चाहिँ यो कहिलेदेखि यस्तो भएको थियो र कसरी भएको थियो? जो शारीरिकमा मेरो अपाङ्गता जन्मेको मेरो 39 सालमा मेरो जन्म हो। 39 सालमा जन्म भइसकेपछि मेरो जन्मेको 43 सालको बिचमा यो पोलियो थोपाको अभावले खास गरी आँखामा मेरो एउटा खटिरा आएको थियो। त्यो खटिरालाई सुकाउनको लागि अत्यधिक सुई लगाइयो र यो सुईको मात्रा अनि पोलियो अभाव यो दुवैको कारणले गर्दा मेरो यो हात खुट्टा चाहिँ अपाङ्ग हुन पुग्यो। खुट्टा अपाङ्ग, हात त अलिकति बलियो छ, खुट्टा अपाङ्ग भयो। त्यसो त्यसपछि चाहिँ तपाईँ भन्छ जन्मजात नभएर 3 वर्ष 4 वर्षको उमेरमा चाहिँ तपाईँ शारीरिक रूपमा अशक्त भन्नुभयो। हजुर हजुर हो। तपाईँ चाहिँ त्यति बेलाको समाजमा अपाङ्ग हुँदाखेरि तपाईँले हुन्छ नि त समाजबाट, परिवारबाट अथवा अन्य विभिन्न माध्यमबाट चाहिँ के कस्तो प्रतिक्रिया पाउनुहुन्थ्यो? मैले धेरै तपाईँहरू जस्तो धेरै अशक्त साथीहरूलाई कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ समाजले गर्दा चाहिँ एकदम हामीलाई बाँच्न गाह्रो भयो, मानसिक रोगी नै बनाउँछ समाजले हाम्रो बारेमा अनेक टिप्पणी गरेर भन्ने कुराहरू आउँथ्यो। तपाईँको हिसाबमा चाहिँ तपाईँको आधारमा चाहिँ यस्ता प्रतिक्रियाहरू पाउनुभयो पाउनु भएन? आउँथ्यो अब मलाई पनि बच्चाको बेलामा के गर्छौ नीलकण्ठ, अब यस्तै हो, बाबुबाजेको पापले श्रापले गर्दाखेरि उहाँहरूले गलत गर्नुभयो त्यही भएर त्यो तिमीलाई पर्यो भन्ने, अनि गाउँघरका ती महिला दिदीबहिनी अब अरूले चाहिँ सायद बिग्रियो, तिमीलाई देख्दा सायद बिग्रियो भन्ने, पैसाको टेकेर म बाहिर निस्किँदाखेरि सायद बिग्रियो भन्ने, त्यस्ता कुराहरूले मलाई मन दुख्थ्यो। त्यस्तो आउँछ नआउँ त, तर मेरो बुझाइमा के छ भने समाजमा यस्ता सबै किसिमका व्यक्तिहरू हुन्छन्, तिनीहरूलाई चिर्नको लागि अथवा उनीहरूको विचारलाई परिवर्तन गर्नको लागि हामी सक्षम र हामी आफ्नो योग्यता अगाडि बढाइयो भने समाज रूपान्तरण हुन्छ। हामीले आफै अगाडि बढियो भने समाजमा अहिले हामीलाई पोजिटिभ हेर्न लाग्छन्, त्यस कारणले हामी सक्षम भयो र हामीले आफ्नो ठाउँबाट हामी केही गर्न सफल भइयो भने हाम्रो लागि गर्नेहरूले पनि प्रशंसा हो, तिनीहरूलाई सुधार हुन सकिन्छ। समाज अटोमेटिक चेन्ज हुँदो हुँदैन, समाजलाई रूपान्तरण गर्नको लागि हामी रूपान्तरण हुनुपर्दो रहेछ भन्ने मैले अनुभव गरेँ। तपाईँ अब 39 सालमा जन्मियो, त्यसपछि शारीरिक अशक्तको बावजुद लड्दै लड्दै स्कुल पढ्नुभयो, कलेज पढ्नुभयो, मास्टर सिद्ध्याएर राजनीतिमा हुनुहुन्छ। हजुर, अलिकति यो बिचको पाटो हुन्छ नि त, स्कुलको पाटो, कलेजको पाटो, राजनीतिको पाटोलाई चाहिँ अलिकति छोटकरीमा कसरी जोड्नुहुन्छ, कसरी चाहिँ तपाईँको पढाएर राजनीति सँगसँगै अघि बढ्यो? मैले अब मेरो यसो छ, पढाइ सबभन्दा मैले पढाइमै ध्यान दिएँ पहिला, सबभन्दा पहिला पढ्न पर्छ। अब पढ्दै जाँदाखेरि जब मैले एसएलसी पास गरेपछि क्याम्पसमा पढ्दाखेरि अनि बल्ल राजनीति लाग्ने हो, मैले पढाइमै ध्यान दिएँ। पढ्दा पढ्नुभन्दा अगाडि मैले त्यो जुन कलेजमा पढ्नुभन्दा अगाडि स्कुलमा विभिन्न साहित्यिक गतिविधि, वक्तित्वको कला प्रतियोगिता हुन्थ्यो, त्यहाँ मैले भाग लिन्थेँ, कविता प्रतियोगिता हुन्थ्यो, जिल्ला स्तरीय कविता प्रतियोगिताहरूमा पनि मैले भाग लिन्थेँ। बुटोलमा एफएमहरू खुलेका थिए, टिना एफएम भन्ने, त्यहाँ मैले अपाङ्ग सम्बन्धी कार्यक्रम चलाउँथेँ। त्यसरी मैले गतिविधि गर्दै जाँदा राजनीतिक पार्टीका नेताहरू, त्यहाँको अब स्टुडियो होइन, गाउँमा राजनीतिक दलका विभिन्न बैठकहरूमा भाग लिन थालेँ र बिस्तारै मैले त्यो आफ्नो सक्रियता बढाउँदै जाँदाखेरि राजनीतिक पार्टीमा पनि सामेल भएँ। कहाँबाट चाहिँ कसरी चाहिँ हुन्छ नि, पहिलोचोटि हुन्छ नि राजनीतिमा लागेको अनुभव हुन्छ नि त, अघि मसँग कुरा गर्दा भन्नुभएको थियो के पम्फा भुषाल र देवेन्द्र पौडेलले यस्तै के भन्नुभएको थियो, अलिकति त्यतातिर पनि जोड्नुहोस् न। म खास लुम्बिनी अपाङ्ग समाजको अध्यक्ष थिएँ रूपन्देही जिल्लामा। त्यसपछि त्यहाँ जब 19 दिने आन्दोलन भयो लुम्बिनी अपाङ्ग समाजको र मेरो नेतृत्वमा, म त्यति बेला 19 दिने आन्दोलनमा सक्रिय भएँ र आन्दोलनका मोर्चाहरू, विभिन्न मोर्चाहरू थियो, साहित्यकारहरूको आन्दोलनको मोर्चा थियो, त्यहाँ पनि सहभागी हुन्थे। पुटवल भएर म दुवै ठाउँमा
बिहान खाना खाने, खाना खाइसकेपछि दिनभरि साँझ आन्दोलनमा गएर साँझ घर फर्किन्थ्यो। त्यसरी हामी आन्दोलनमा जाने क्रममा आन्दोलन गर्दा गर्दै राजनीति पार्टीले चिन्दै गइसकेपछि मलाई पम्फा भुषाल र देवेन्द्र पौडेल हुनुहुन्थ्यो, उहाँहरूले मलाई फोन गरेर ल तपाईँहरू आउनुहोस् अब हाम्रो पार्टीमा आउनु भने, माओवादी पार्टी त्यति बेला, तपाईँहरू आउनुहोस् हाम्रो एउटा प्रशिक्षण लिनुहोस् भनेपछि, उहाँहरूको प्रशिक्षण लिइसकेपछि यो मेरो जुन मसँग भएको एउटा एनजिओको दिमाग थियो त्यति बेला, अपाङ्गहरूको लागि काम गर्ने भने पनि एउटा सानो घेरामा थियो भने राजनीतिबाट म एउटा अब राष्ट्रिय मुद्दा, अपाङ्गका राष्ट्रिय मुद्दाहरू उठाउनुपर्छ, जुन एनजिओले चेन्ज ल्याउन सक्दैन, एनजिओले एउटा अपाङ्ग भएका व्यक्तिहरूलाई जति एनजिओबाट जति अपाङ्ग भएका व्यक्तिहरूलाई सफल बनाउन सक्छ, सक्षम बनाउन सक्छ, त्योभन्दा बढी सबभन्दा पहिला राजनीतिक इस्यु, राजनीति सही भयो भने मात्रै त्यो सबै क्षेत्रमा बराबर हामीले अधिकार पाउँछौँ। नभए मैले दुई चारवटा नगरपालिकाको गाविसको बजेटले अपाङ्ग हकहितको लागि मात्रै काम गर्न सक्छु भन्ने मलाई लागेन। त्यही भएर राजनीतिबाट अब ठुलो उद्देश्य पुरा गर्नको लागि राजनीतिमा लागेँ। एउटा सामान्य एनजिओमा काम गर्दै गरेको र हजुर अपाङ्ग हकितको लागि काम गर्दै गर्दा हजुर अब राजनीति पार्टीमा लाग्दाखेरि चाहिँ समग्र अपाङ्गहरूको हित हुन्छ भन्ने हेतुले चाहिँ तपाईँ चाहिँ राजनीतिमा आकर्षित हुनुभयो। हजुर त्यसपछि विभिन्न माध्यमबाट विभिन्न सङ्गठनबाट क्रियाशील हुँदै अहिले योसम्म आइपुग्नुभयो। हजुर अलिकति तपाईँको हुन्छ नि त त्यो समय जुन बेला तपाईँलाई चाहिँ अपाङ्ग भनेर हेर्थे, बाटोमा भेट्दा साइड परेन भनेर तपाईँलाई अलिकति जिस्क्याउँथे, र अहिले अथवा योभन्दा अझ अगाडिको उमेर भनौँ जुन बेला तपाईँ विभिन्न ठाउँमा सक्रिय भएर रहँदा तपाईँलाई चिन्दै गरेको अवस्था र अहिलेको अवस्था, तिनवटा अवस्था छ। पहिला तपाईँलाई समाजले हेला गरेको अवस्था, बिचमा पढ्दै क्याम्पस पढ्दै गर्दाखेरि विभिन्न सङ्घ संस्थामा सक्रिय भएर चिन्दै गरेको अवस्था, र अहिले चाहिँ एउटा पार्टी स्थापना गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवस्थामा चिनिँदै गरेको अवस्थामा चाहिँ के कस्तो फरक पाउनु भएको छ ती व्यक्तिहरूबाट समाजबाट? अब हिजोको अवस्था मलाई एउटा प्रेरणा थियो, होइन हिजोको अवस्था मलाई प्रेरणा थियो र त्यो चुनौती पनि थियो। मैले उहाँहरूले भनेको कुरालाई मैले यदि मनन गरेको, उहाँ त्यस्ता न जुन हेको दृष्टिकोण हुन्थ्यो त्यसलाई यदि मैले दिमागमा लिएको भए यो अवस्थासम्म आइन्थेन। मैले केही गर्नुपर्छ र उहाँहरूले देखाउनु पर्छ, अपाङ्ग भनेछन् भने मैले उहाँहरूले केही गरेर देखाउनु पर्छ भन्ने मनमा भयो। त्यही भएर उहाँहरू त मेरो लागि प्रेरणा हो। त्यसका हिजोको अवस्था म त्यसरी सम्झिन्छु। र बिचको कलेज पढ्दैखेरि गर्दाको समय राजनीति सिक्दै र राजनीति सामाजिक मैले चाहिँ राजनीति मैले धेरै राजनीति मात्रै देखेँ मैले यहाँ। सबै पार्टीहरूले सबै खालि के छ भने खुट्टा तान्ने र अर्कोलाई पछारेर अर्को अगाडि बढ्ने, एउटालाई पछारेर अर्को अगाडि बढ्ने त्यस्तै खालको क्रियाकलाप छ राजनीतिमा। र त्यसको बिचको सङ्घर्षको त्यो भोगेँ। र पछिल्लो पटक काम गर्दै गइसकेपछि अहिले पार्टी खोलिसकेपछि हामीले आम नेपाली पार्टी भन्ने जुन मैले खोलेर अपाङ्ग सङ्गठनमा पनि काम गर्दै गइसकेपछि र राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको शिखरमा पुग्दै जाँदाखेरि मैले पार्टी खोलिसकेपछिको अवस्था के छ भने अहिले बल्ल राजनीति पार्टीहरूले मलाई सोध्न थालेका छन्, भेट्न थालेका छन्। त्यति मात्र हुन् सरकारका विभिन्न कर्मचारीहरू पत्रकारदेखि लिएर विभिन्न सरकारको अङ्ग त्यसपछि गएर राजदूतहरू उहाँहरूले भेट्ने र फोन गरेर बोलाउने गर्न थाल्नु भएको छ। यसले तपाईँलाई ऊर्जा दिएको छ। एउटा अलिक ऊर्जा दिइरहेछ। तिनवटा अवस्थामा तपाईँले फरक फरक अनुभव गर्नुभयो। हजुर हो। पहिला तपाईँ अब राजनीतिक कुरा, पहिला तपाईँ गाउँमा हुन्जेल ब्याचल पढुन्जेल माओवादी केन्द्रमा हुनुहुन्थ्यो, त्यहाँबाट हजुर राजनीति गर्नुभएको थियो। काठमाडौँ आएर पनि केही समय माओवादी केन्द्रमा सक्रिय हुनुभयो, हजुर। त्यसपछि माओवादीलाई छोडेर वैद्यतिर लाग्नुभयो, वैद्यलाई पनि छोडेर तपाईँ आम नेपाली आम पार्टी नेपाली पार्टीमा लाग्नुभयो। त्यहाँ आम नेपाली पार्टीमा लाग्दा लाग्दै तपाईँले फेरि सिपी मैनालीको पार्टीमा एक वर्ष काम गर्नुभयो। यसरी चाहिँ यो छोटो समयमा चाहिँ तपाईँले एक पछि अर्को पार्टी चेन्ज गर्दै हिँड्नुको मुख्य कारण चाहिँ के थियो? किन चाहिँ तपाईँ एउटै पार्टीमा बस्न सक्नु भएन? मेरो रणनीतिक रूपमा हो, पार्टी चेन्ज गर्नुको अर्थ रणनीति हो। जस्तो एउटा त अवसर हो, हामी सडकमा भएर हामीले चेन्ज गर्न सकिन्न, कि सडकमा बलियो शक्ति चाहियो, जनता धेरै हुनु पऱ्यो, कि चाहिँ बलियो पार्टीको नेतृत्वमा हुन सक्नु पऱ्यो अनि बल्ल चेन्ज। म एउटा महत्त्वाकाङ्क्षी पनि छु,
छिटो चेन्ज हुनुपर्छ, परिवर्तन मेरै पालामा मैले देख्न पाउनु पऱ्यो भन्ने होइन। जस्तै परि अब जस्तै काम गर्दै जाने परि अब सङ्घर्ष गर्दै जाने, आन्दोलन गर्दै जाने, अनि म मरिसकेपछि फेरि मेरो मुद्दालाई फेरि मेरो छोराले समाउने, फेरि ऊ सङ्घर्ष गर्ने, फेरि नातिले, त्यस्तो भन्दा पनि परिवर्तन मेरो पालामा म आफै भोग्न पाए हुन्थ्यो, त्यो महत्त्वाकाङ्क्षा मसँग भएको हुनाले विभिन्न पार्टीसँग जाने, रणनीतिक रूपमा जान्ने, अब उहाँहरूसँग सङ्घर्ष गरेर उहाँहरूकै नेता कार्यकर्ताहरूलाई चाहिँ आफ्नो पदमा ल्याउने। त्यसपछि सिपी मैनालीको त्यो नेकपा मालेमा गएको पनि त्यहाँसँग बहसमा उहाँहरूसँग दुई तिनवटा भाषण गरेर त्यहाँको राजनीति, कोठे राजनीति गरियो, त्यहाँ त राष्ट्रिय राजनीतिमा धेरै छ। त्यसपछि कोठामा उहाँहरूलाई बोलेर मेरो बारेमा बुझाएर, हाम्रो बारेमा बुझाएर, उहाँहरूले अपाङ्गको विषय यो हो यो यसरी भनेर, उहाँहरूका पनि केही हामीले यता ल्यायो र सबै ठाउँमा माओवादी पार्टीका पनि हामीपट्टि ल्याएर रणनीतिक रूपमा सब आफ्नो शक्ति बनाउनको लागि विभिन्न पार्टीमा भएको हो म जानुभएको। हजुर, भनेपछि ती पार्टीमा बसेर चाहिँ तपाईँले आफ्नै पालामा परिवर्तन सम्भव देख्नु भएन? अब होइन, ती अरू अरू पार्टीहरूमा हाम्रो पालामा सङ्घर्ष परिवर्तन मैले देख्दिनँ अरू पार्टीबाट। अब हामीले आफै अब पार्टी बनाउँदै गएको छौँ र भोलि बिहानको समय, भोलिका दिनहरूमा यदि हामीले वैकल्पिक शक्ति बनाउन सक्यो, साँच्चैको अपाङ्गको अपाङ्ग मैत्री पार्टी हो यो आम नेपाली पार्टी, यसले भोलि आएर राष्ट्रिय राजनीतिमा एउटा चाहिँ हामी चुनावमा पनि जान्छौँ, चुनावमा जाँदै 75 जिल्ला हाम्रो, अहिले त 20 जिल्ला बनेको छ हाम्रो, 21 जिल्ला बनेछ अहिले, दोलखामा पछिल्लो पटक बन्यो। भोलिका दिनहरूमा सबै क्षेत्रमा बन्यो भने, सबै क्षेत्रमा सङ्गठन बनेर हामी राष्ट्रिय चुनावमा गएर हाम्रो पक्षमा कमसेकम 11 लाख अपाङ्गको छ, तथ्याङ्क छ, भोटर छन्, हाम्रो भोटर छन्। उहाँ राजनीतिक आस्थाले 2-4 लाख यताउति भए पनि हाम्रो 7-8 लाख अपाङ्गहरू, अपाङ्गको मात्र हुँदैन, हेर्नु अभिभावकहरूको पनि भोट आउँछ, मामा काकाको पनि आउँछ, अनि यो राजनीतिक जुन अहिले पछिल्लो विकृति छ त्योबाट, उकुस मुकुसबाट पनि जनता अब वैकल्पिक एउटा शक्ति चाहन्छन्। कमसेकम हामीलाई आशा गरिरहेका छन् कि जनताले अपाङ्ग भएका व्यक्तिले भोलि नै गलतै गर्यो भने पनि हामीलाई धर्म त हुन्छ, अपाङ्गलाई भोट दिएँ, तर यहाँ अरूलाई भोट दिएर हामीलाई आफूले आफूलाई चाहिँ पश्चाताप लगाइरहेको छ भनिरहेछन् जनताहरूले। यो अवस्थामा हामीले एउटा त्यो लेभलमा पुगिसकेपछि त हामीले सामाजिक चेन्जहरू गर्न सकियो, सरकारमा पुगेपछि हजुर हजुर हजुर। अब आम नेपाली पार्टीमा त्यस्तो के चिज छ जुन कुरा चाहिँ अरू पार्टीमा छैन र यसले चाहिँ चेन्ज गर्न सक्छ, के छ यसको हुन्छ नि त विशेषता यो पार्टीको? एउटा त के छ भने यो अपाङ्ग मैत्री पार्टी हो जुन पछाडि परे, हामीले अपाङ्ग भएका व्यक्तिहरूलाई हामी पछाडि आफै पछाडि परेको होइन, हामी सक्षम छौँ, पढेका छौँ, सिप छ हामीसँग, ज्ञान छ, राजनीतिक चेतना छ, र राजनीतिक बहस गर्ने एउटा ठाउँ हामी बहस गर्न सक्छौँ, खालि हामीलाई पछाडि पारिएको हो। त्यस कारणले एउटा चाहिँ अपाङ्ग भएका व्यक्तिहरूको छ, त्यसपछि हामी खालि अपाङ्गको विषय मात्रै होइन हामी उठाउन चाहन्नौँ, यो पछाडि परेको हुनाले अपाङ्ग भएका व्यक्तिलाई अगाडि ल्याउन खोजेको हो, तर हामी पार्टीभन्दा बित्तिकै फेरि राष्ट्रको समग्र सबैको पक्षमा बोल्नुपर्छ र सबैलाई गर्नुपर्छ। अपाङ्ग भएको व्यक्तिले अपाङ्ग विषय मात्रै बोल्ने होइन, अब हामी विकृति जहाँ विसङ्गति विकृति छ त्यहाँ त्यसको पनि हामी भण्डाफोर गर्छौँ, त्यसपछि गएर राष्ट्रिय इस्युमा परराष्ट्र नीति, कृषि नीति होइन, त्यसपछि गएर त्यो सबै कुरामा हामीले आफ्नो धारणा बनाएका छौँ, हाम्रो आफ्नो धारणा छ, त्यो आफ्नो धारणालाई जस्तो तपाईँलाई भनौँ, परराष्ट्र नीति हाम्रो के छ भने अहिलेसम्मको परराष्ट्र नीति के छ भने जस्तो प्रधानमन्त्री जे बोल्यो त्यही परराष्ट्र नीति होइन, एउटा पार्टीको प्रधानमन्त्री हुन्छ उसले एउटा बोल्छ त्यो परराष्ट्र नीति छ, तर हामी के चाहन्छौँ, परराष्ट्र नीति एउटा सबैले मान्नुपर्ने एउटा नीति हुनुपर्छ, जस्तो भारत र नेपालको सम्बन्ध र नेपाल र चाइना सम्बन्ध अहिलेसम्म व्याख्या गरिरहेछन् पञ्चशीलको आधारमा भने पनि त्यस्तो खालको छ, पश्चिमा राष्ट्रहरूको हाम्रो देशमा हस्तक्षेप छ, भारतको हस्तक्षेप छ, चाइनाले पनि नेपालमा हस्तक्षेप गरेकै छ, तर हामी के चाहन्छौँ भने अब नेपालले खुल्ला बहस गर्न पर्यो परराष्ट्र नीतिमा, अब कङ्ग्रेस एमालेको छुट्टा छुट्टै परराष्ट्र नीति हुनु भएन, अरू पार्टीहरूको परराष्ट्र नीति हुनु भएन, परराष्ट्र नीति देशको आफ्नो नीति हुनुपर्छ, सो सबैले एउटै मान्नुपर्ने, जस्तो गणतन्त्र भन्दा बित्तिकै सबैले भन्छन् नि, गणतन्त्र सबैले तपाईँको बच्चादेखि लिएर सबै पार्टीले गणतन्त्र भनेका छन् नि, हो त्यस्तो परराष्ट्र नीति हुनु पर्यो,
जस्तो त्रिदेशीय सम्बन्ध हुनु पर्यो, चाइना नेपाल इन्डियाको अब त्रिदेशीय सम्बन्ध भयो भने मात्र हामी नेपाल विकास गर्न सक्छ, होइन भने इन्डियासित मिलेर इन्डिया केही गर्न खोज्यो चाइनाले अवरोध पुर्याउँछ, अनि चाइनासित मिल्यो इन्डियाले आपत्ति जनाउँछ। अब कमसेकम खुला हुनु पर्यो, तिनवटा देशबिचको सम्बन्ध खुला हुनु पर्यो, त्यसको आधारमा अन्य पश्चिमा राष्ट्रहरूसँग सम्बन्ध, त्यो पराष्ट्र नीति भयो। अब अनि अर्को चाहिँ हाम्रो मजदुर र मालिक बिचको सम्बन्ध, हामीले नयाँ इस्यु ल्याएका छौँ, जस्तो आर्थिक उदारीकरण छन् नि, के अरे खुल्ला बजार अर्थनीति, कङ्ग्रेसले खुल्ला बजार अर्थनीति भनेको छ भने कम्युनिस्टहरूले सरकार नियन्त्रित खुल्ला बजार अर्थनीति भनेका छन्। हामीले के भनेका छौँ भने अब खुल्ला बजार अर्थनीतिमा चाहिँ मालिक र मजदुर बिचको सम्बन्ध सेयरबाट हुनुपर्छ, जुन अमेरिकाले अमेरिकाकोमा पनि छैन, यो यहाँ नेपालले सुरु गर्दा हामीले सुरु गर्दैछौँ। अब त्यो मजदुर मालिक र मजदुर अहिलेसम्म ज्यालादारीमा थियो सम्बन्ध, होइन काम गरिसकेपछि मजदुर बाहिर गइसकेपछि केही पाउँदैन, तर अब चाहिँ मालिक र मजदुर बिचको सेयरको सम्बन्ध भयो भने सेयर भनेको 50% भनेको होइन कि, उसको काम गरेको आधारमा केही पर्सेन्ट सेयर भयो भने ऊ मालिक मजदुर कहिले पनि विदेश जानु पर्दैन, नेपालमा ऊ काम गर्छ र कहिले कारखानामा हडताल पनि हुँदैन, हामी हडताल नगर्ने खालको सबै कल कारखाना खुलोस्, हडताल नभइसकेपछि कल कारखाना धेरै खुल्नेछन्, होइन त्यस कारणले गर्दा मजदुर र मालिक बिचको सम्बन्ध सेयरको बाट सम्बन्ध बनाउने, त्यो आर्थिक नीति भयो। अनि अर्को चाहिँ के छ भने अब हामीले कृषि नीति के भनेको छ भने प्लटिङहरू गर्नेलाई यसलाई रोक्ने, प्लटिङहरू रोक्नै पर्छ, प्लटिङ हामीले रोकिएन भने अब जमिन नेपालमा रहन्न, अनि जमिन नभएपछि उत्पादन नभएपछि उत्पादन विदेशबाट सबै उत्पादन ल्याउँदाखेरि हामी अरूसँग आश्रित भइसकेपछि त अनि हाम्रो राष्ट्रियता सबै सकिन्छ। हिजो हाम्रो राष्ट्रियता कति बलियो थियो, अहिले नाकाबन्दीपछि कति समस्या भयो, हामी आफै उत्पादन गर्ने छ, हामीले आफ्नै उपभोग गर्न सकेको भए इन्डियाले नाकाबन्दी कुनै असर पर्ने थिएन, त्यो यदि अझै हामी अझै हाम्रो जमिन सक्दै गइयो, भोलि बिहान हामीले धान उत्पादन गर्न सकेनौँ भने भोलिका दिनहरूमा इन्डियाले जे भन त्यही मान्नुपर्छ, उसले इन्डियाले चाइनाले दिएका चामलमा हामी बस्न खान थालेपछि भोलिका दिनहरूमा उत्पादन भएन भने हामी के गर्ने, त्यो हामीले अब आर्थिक पनि आत्मनिर्भर, कृषिमा आत्मनिर्भर, त्यसपछि औद्योगिक क्षेत्रमा आत्मनिर्भर, यहाँ थुप्रै खानीहरू छन् होइन, ती खानीहरूलाई अन्वेषण गर्न सक्छ। पार्टीका योजनाहरू जुन जुन अहिले भन्नुभयो नि त्यो चाहिँ अब जनताहरूसम्म कसरी पुग्छ र जनताहरूले चाहिँ कसरी विश्वास गर्छन् जस्तो लाग्छ तपाईँलाई? अब हामीले भर्खर पार्टी बनाउने क्रममा छौँ, भर्खर हामीले प्लान गरेछौँ, अब केही पार्टीहरू पनि हामीसँग हामी मिल्दै एक हुँदैछौँ, पार्टी ठुलो बनाउनको लागि हामी अरूको पार्टी अरूको विचारमा छिर्ने होइन, हाम्रो विचारसँग हुन त अरूको विचारमा छिर्छ तर हाम्रो मुद्दाहरूमा उनीहरूले स्वीकार्न पऱ्यो, अहिले हाम्रो मुद्दा स्वीकारिरहेको छ, जस्तो अहिले संयुक्त राष्ट्रवादी समाजवादी पार्टी, चुरे भाबर पार्टी, अनि यो ग्रेटर नेपाल, यी विभिन्न पार्टीहरूले हाम्रा मुद्दा स्वीकार्दै गइरहेको छन्, ठुला पार्टीले नस्वीकारे पनि, र एकीकरणको चरणमा पनि छ, यसरी एकीकरण हुँदै गइसके हाम्रो पनि एउटा शक्ति हुन्छौँ, त्यो शक्ति भइसकेपछि हामीले प्रशिक्षण पनि गर्छौँ र हाम्रा मुद्दाहरूमा अब हामी बोल्ने होइन, अब धेरै पार्टीहरूले बोलेर मात्रै हुँदैन, अब हामी कार्यान्वयन गर्छौँ, जस्तो अहिले मजदुर र मालिक बिचको जुन सेयरको सम्बन्ध छ नि, हामीले बिन्स क्याफेमा कार्यान्वयन गऱ्यौँ, बिन्स क्याफेमा मजदुरहरूले सेयर पाएका छन्, रेस्टुरेन्ट हो, सानो रेस्टुरेन्टमा त्यो मालिकले सेयर दिनुभएको छ, त्यो बिन्स क्याफे ठमेलमा काम गरेर हामी चाहिँ बोल्दैनौँ, हामी काम गरेर देखाउँछौँ, जस्तो अपाङ्ग मैत्री पार्टी भन्दा बित्तिकै हाम्रो 60% अपाङ्गको सदस्य हुन्छन्, अरू म हाम्रो ज्येष्ठ नागरिक र युवाहरूको पनि पार्टी हो। अब सबै वर्गलाई चाहिँ पार्टीले समेट्छ भने तपाईँको अब अलिकति अस्ति गएको चुनावको बारेमा कुरा गरौँ, त्यसमा चाहिँ तपाईँ चन्द्रगिरी नगरपालिकाबाट स्वतन्त्रमा उम्मेदवारी दिनुभएको थियो, अहिले चुनाव पनि सकेको छ, त्यो चुनावमा तपाईँको उम्मेदवारी तपाईँले उम्मेदवारी किन दिनुभयो एउटा कुरा अलिकति छोटकरीमा बताइदिनुहोस्, र त्यो चुनावबाट तपाईँले पाउनुभएको अनुभव कस्तो रह्यो त्यो चुनाव बताइदिनुहोस्? खास त अब एक त म राजनीतिमा लागेको हुनाले आफ्नो पार्टीलाई अथवा एउटा हाइलाइट गराउन अथवा हामीले त्यो जनता हाम्रो एउटा समर्थक बढाउनको लागि पनि मैले चुनावमा भाग लिएँ, त्योभन्दा ठुलो चाहिँ के हो भने राजनीतिक पार्टीहरूलाई अब हामी अपाङ्ग भएका व्यक्तिहरूलाई साइडमा राखेर
अब तपाईँहरूले गरेको राजनीति त्यो फगत राजनीति मात्रै हुन्छ। हाम अपाङ्ग मैत्री, महिला मैत्री, सबै मैत्री सबैलाई समेटेर लानुभयो भने मात्र त्यो राजनीति हो, नत्र चाहिँ त्यो खालको राजनीतिले केही विकास निर्माण केही हुँदैन भनेर राजनीति पार्टीहरूलाई जसरी हाम्रो अपाङ्ग भएका व्यक्तिहरूलाई उठाउनु पर्ने हो, उहाँहरूले उम्मेदवारी दिनुपर्ने हो, कसै कहीँ दिनु भएन, कतै पनि दिनु भएन, कहीँ कहीँ दिनुभएको छ त्यो पनि वडा सदस्य होइन है, उहाँहरू मेयरमै उठ्न सक्ने क्षमता भए पनि वडा सदस्य त्यस्तो खालको प्रमुख दिनुभयो। पार्टीहरूको जुन एउटा दबदबा थियो, जुन चाहिँ अब अलिकति सानो क्षेत्र भएका मानिसहरूलाई चाहिँ एउटा स्थान नदिने एउटा परिपाटी थियो, त्यसलाई चेन्ज गर्न अथवा त्यसलाई चाहिँ च्यालेन्ज दिन तपाईँको उम्मेदवार रह्यो भने अब यो चुनावको अनुभव चाहिँ कस्तो रह्यो अलिकति बताइदिनुहोस् न। चुनावको अनुभव त अब अब जस्तो हिजो जुन राजनीतिक पार्टीले वास्ता गर्दैन थियो भने म उठेँ भनेपछि त्यहाँ जब निर्वाचन आयोगले लिस्ट सार्वजनिक गर्यो त्यो लगत्तै राजनीति पार्टीको भेटघाट बाक्लो भयो, मेरो घरमा आउने अब तपाईँहरू तपाईँले चाहिँ अब उम्मेदवारी नदिनुहोस् हामीसँग मिल्नु होइन, त्यस्तो खालको कुराहरू गर्न थाले। अनि अर्को अनुभव त के हो भने अब समाजमा पनि त्यहाँ ओल्तिर पल्तिर सबैले एउटा हिजो जसरी हेर्थ्यो एउटा सामान्य नर्मल एउटा नीलकण्ठ पौडेलको रूपमा हेर्थ्यो भने अब अहिले मेयर उम्मेदवार भन्ने खालको एउटा गर्वको रूपमा उहाँहरूले मलाई सम्बोधन गर्ने, तपाईँले जित्नपर्छ, तपाईँ अगाडि आउनुपर्छ भन्ने, तपाईँलाई ठाउँ दिनुपर्छ भन्न थाले। हिजो त्यस किसिमका कुराहरू पनि आउन थाले र केही चाहिँ चुनौती पनि खडा भयो, जस्तो अब हराउनको लागि मलाई हराउनको लागि चाहिँ विभिन्न त्यहाँ हल्लाहरू पनि पिटाउने, जस्तो भोट काट्नको लागि एमाले कङ्ग्रेसको विरुद्धमा उठाएको हो नीलकण्ठलाई भन्ने, अब कङ्ग्रेसले फेरि अर्कोलाई त्यो एमालेलाई कमजोर बनाउन भन्ने एउटा खालको पार्टी पार्टीमा पनि त्यस्तो विभिन्न किसिमको आरोप लगाएर यो चुनौती यो समाजको लागि र हामी पार्टीको लागि पनि यो चुनौती हो, कमसेकम यो अपाङ्ग उठ्नु भनेको कमसेकम हामीले यो बिर्सेछौँ हामीले सुधार्नुपर्ने हिज भन्नेपट्टि जानुभन्दा पनि अब अलिकति म यसमा जोड्छु। पहिला तपाईँ बच्चा हुँदाखेरि चाहिँ समाजमा एउटा जुन किसिमको सायद बिग्रियो अथवा चाहिँ शारीरिक रूपमा अशक्तभन्दा अलिकति केही गर्न सक्दैन भनेर हेप्थे, अहिले त्यो कुरा चाहिँ मेयरमा उठ्दाखेरि त्यस्तो प्रतिक्रिया अन्य प्रतिस्पर्धीहरूबाट आयो कि आएन, शारीरिक रूपमा अशक्त छ त्यसले के गर्छ भन्ने यस्तो किसिमको प्रतिक्रियाहरू आयो कि आएन? त्यो त आएको त्यस्तो आएको जस्तो अब तपाईँ हार्नुहुन्छ भने किन चुनावमा उठ्नुहुन्छ, अनि अर्को कुरा केही सक्नुहुन्न तपाईँले, अब विकास निर्माण तपाईँले उठ्न त उठ्नु भयो, रहरले उठ्नु भयो, तपाईँको रहरलाई चाहिँ सम्मान गर्छन्, तर यो मेयर उठ्न चाहने चुन्ने होइन। त्यति मात्रै होइन, मलाई अरू केही पत्रकार समर्थकहरूले पनि मलाई म्यासेज आउँथ्यो फेसबुकमा, तपाईँले ओडाबाट उठ्नु पर्थ्यो, ओडा सदस्यबाट उठ्नु पर्थ्यो, तपाईँले मेयरमै उठ्नु भयो, त्यो अलिक गल्ती गर्नुभयो, त्यस्ता कुरा गर्थ्यो। जब कि राष्ट्रिय राजनीतिमा मैले सुकुम्बासी आयोग सदस्य जस्ता ठुल्ठुला अरू सरकारका विभिन्न अङ्गमै बसेर काम गरेको हुनाले मलाई अब मेयर भनेको सामान्य हो, प्रधानमन्त्री पनि सक्छु भन्ने मसँग हिम्मत छ, तर पनि अपाङ्गले प्रधानमन्त्री अझै पनि दिमागमा कहीँ न कहीँ कुनामा रहेछ कि त्यो दिग्गज व्यक्तिहरू जो बुद्धिजीवी वर्ग सर्कलका हुनुहुन्छ उहाँहरूले भन्नु तपाईँ वडा सदस्यमा उठेको भए त्यहाँबाट सिक्नुहुन्थ्यो होला तपाईँ, अब राम्रो पढ्नु भएको छ, के अरे व्यवस्थापन संकायमा मास्टर गर्नुभएको छ, शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा सक्षम हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा रहेर काम गर्नुभएको अनुभव छ, त्यहाँमाथि एउटा केही गर्छु भन्ने सोच हुँदा हुँदै पनि एउटा शारीरिक रूपमा अशक्त हुँदा पनि यसले मेयर उठेर के गर्छ भन्ने कुराहरू आयो, अथवा समाजमा अझै पनि शारीरिक रूपमा अशक्त भएको व्यक्तिहरूलाई दृष्टिकोण पढे लेखेका मानिसमा पनि परिणत भएको रहेछ भन्ने कुरा चाहिँ तपाईँले यो चुनावबाट पनि अझ ठुलो पाठ पाउनु हो, एकदम हो, सही हो, अझै पढे लेखेको त्यो दिग्गज व्यक्तिहरूलाई अझै पनि उहाँहरूमा सक्दैनन् भन्ने नै छ, सानोमै उठेको भए बरु सक्थ्यो कि होइन, किन यत्रो मेयरमै उठेको भन्ने खालको सोच भनेपछि अझै पनि दिमागमा अझै पनि हाम्रो लागि पोजिटिभ सोच छैन। अघि तपाईँले भन्नुभयो प्रधानमन्त्रीमा उठ्ने पनि हिम्मत छ भन्नुभयो, जुन कुरा चाहिँ तपाईँले विभिन्न तहमा काम गरेर एउटा अनुभव बटुलेर चाहिँ यो तपाईँले बोल्नुभएको हो, अलिकति हुन्छ नि त हाम्रो दर्शकहरूलाई चाहिँ थाहा छैन होला तपाईँको बारेमा, अलिकति तपाईँ चाहिँ प्रधानमन्त्रीमा पनि उठेर चलाउन सक्छु भन्ने चाहिँ कुन क्षमताको आधारमा बोलिराख्नु भएको छ, के को आधारमा बोलिराख्नु भएको छ? त्यो कसरी हो भने एक त सामाजिक क्षेत्रमा मैले 15 वर्ष काम गरेँ, तर राजनीति पार्टीमा 10 वर्ष काम गरेँ, अनि अर्को कुरा के नगरपालिका नगरपालिका विभिन्न एनजिओ आइएनजिओहरूसँग बसेर
मैले विभिन्न गोष्ठी सेमिनार काठमाडौँ महानगरपालिकाको पनि म सल्लाहकार समितिमा थिएँ। चन्द्रगिरी नगरपालिकामा पनि जुन म मेरो घर अहिले छ त्यहाँ पनि म त्यहाँ विभिन्न मिटिङहरूमा उपभोक्ता समितिदेखि लिएर विभिन्न मिटिङहरूमा जाने कार्यक्रमहरूमा सहभागी हुने र कार्यक्रमहरूमा केही विगत लामो समयदेखि विभिन्न सङ्घ संस्थामा सक्रिय र सरकारी निकायमा सक्रिय भएको आधार र समाज बुझेको र देश भूमिका आधारमा तपाईँले त्यति मात्र तपाईँ पढ लेखेको पनि हुन्छ। त्यति मात्र होइन, मैले परराष्ट्र नीति बुझेको छु, कृषि नीति अर्थनीति बुझेको छु, प्रधानमन्त्रीको कुर्सीमा गएर के गर्नुपर्छ, हामीले त के भने विभिन्न विभागहरू बनाउने हो, विभाग अनुसार निर्देशन दिने हो, होइन एउटा प्रधानमन्त्रीले सिङ्गो राष्ट्रको भिजन बनाउने हो, त्यसको आधारमा कर्मचारीहरूलाई निर्देश आदेश दिने हो, अनि कर्मचारीहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर हरेक कुराहरूको जुन छ नि त्यो सबै सबै सङ्घीयता बुझेको छु, होइन सबै कुराहरू पनि तपाईँ सक्छु भन्ने एउटा क्षमता राख्छ सक्नुहुन्छ। अब अलिकति कुरा गरौँ, तपाईँको समाज सेवामा पनि सक्रिय हुनुहुन्छ, विभिन्न ठाउँमा स्कुल खोल्नु भएको छ, त्यसको बारेमा छोटकरीमा बताइदिनुहोस् न, कहाँ के कस्तो कुराहरू चाहिँ तपाईँले गर्दै हुनुहुन्छ र भविष्यमा के कस्तो गर्ने योजना छ समाज सेवाको क्षेत्रमा र राजनीतिको क्षेत्रमा? अब समाज सेवाको क्षेत्रमा अहिले जुन अपाङ्ग सङ्गठन छ, राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्र, त्यसबाट हामीले विभिन्न ठाउँमा स्कुल खोल्दैछौँ, स्कुल केही खोलिसकेका छौँ, चारवटा क्षेत्रमा, जुन नैकापमा छ एउटा अपाङ्ग स्कुल छ नैकापमा, अनि पोखरामा, बुटोलको देवदहमा, त्यसपछि नेपालगञ्जमा, र व्हिलचेयर र बैसाखीको फ्याक्ट्री खोल्ने एउटा प्लान बनाएका छौँ, त्यो कैलालीको पहलवानपुर गाविसमा, त्यहाँ जमिन पनि पाइएको छ, त्यहाँ मलाई त्यहाँ नागरिक अभिनन्दन भएको थियो कैलालीमा, त्यस क्रममा म त्यहाँ गएर बुझ्दै जाँदा त्यो ठाउँमा समाज सेवा पनि यसरी नै अघि बढिरहेको छ। अब हामीसँग समय अत्यन्तै कम छ, अलिकति छोटकरीमा कुरा गरौँ, तपाईँले चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध भएर समाजमा काम गरेको आधारमा विभिन्न पुरस्कारहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि पाउनु भएको छ, हजुर, त्यसको बारेमा चाहिँ कसरी पाउनु भएको थियो र कहिले पाउनु भएको थियो त्यो पनि बताइदिनुहोस् न। मैले पुरस्कार अन्तर्राष्ट्रिय पुरस्कार मैले इन्डियाको गोवामा पाएको थिएँ, जुन बेस्ट सोसियल वर्कर पुरस्कार जुन जापानको संस्थाले दिएको थियो। नेपालमा मैले यो अर्थमन्त्री विष्णु पौडेलको बारेमा उत्कृष्ट युवा पुरस्कार पाएको थियो नेपाल सरकारबाट, राष्ट्रिय पुरस्कार, अरू जेसिसबाट होइन, त्यसपछि गएर रोटरी क्लब, लायन्स क्लब, अरू विभिन्न सङ्घ संस्थाहरूबाट त मैले अब पाइरहेको छु। अब अहिलेदेखि तपाईँ एउटा राजनीति आम नेपाली पार्टीको मा सक्रिय हुनुहुन्छ, विभिन्न सङ्गठनहरू बनाइराख्नु भएको छ, आगामी दिनमा हामी भविष्यमा तपाईँलाई कुन स्थानमा देख्छौँ, कस्तो रूपमा देख्छौँ, अबको 10 वर्ष 20 वर्षपछि? अब अहिले चाहिँ हामीले अब अपाङ्ग के अरे यो हाम्रो अपाङ्ग संस्थाको मैले गर्ने भनेको सोसियल पोलिटिक्स हो, सामाजिक रूपान्तरणसहितको राजनीति गर्ने हो, विशुद्ध राजनीति मात्रै पनि यो देश बिग्रियो, र सामाजिक मात्रै गरेर पनि सामाजिक त्यो चेन्ज आउँदैन, त्यही भएर सोसियल पोलिटिक्स भयो भने साँच्चैकै त्यो राष्ट्र अगाडि बढ्छ र त्यो सबै जनताको हितमा हुन्छ भन्ने सोच भएको हुनाले मैले सामाजिक क्षेत्रमा पनि मैले अगाडि बढ्नेछु, सक्रिय हुनेछु, विभिन्न ठाउँमा स्कुलहरू खोल्नेछु, अपाङ्गहरूको लागि बजेट स्वतः पाउने व्यवस्था गर्नेछु कानुनले दिएअनुसार। अहिले के छ भने एउटा मेयर एउटा व्यक्तिले लहरमा दिइरहेछन् होइन, त्यसरी होइन कि स्वतः कानुनले दिने अवस्था, र मेरो तहको जहाँसम्म लाग्छ अब भविष्यवाणी गर्ने कुरा हो यो त, अब यहीँ हुन्छु भन्ने त छैन, सक्रिय हुनेछु, र मैले विश्राम लिने भनेको अपाङ्गको संसद बनेर यो अपाङ्गको कोटाबाट संसद बन्नेछु, जुन हाम्रो पार्टीले ल्याउने सिटबाट संसद हुँदै मन्त्री भइयो भने नेपालमा आउने अपाङ्गको लागि आउने झन्डै 10 अर्ब बजेट आउँछ, त्यो बजेटलाई राष्ट्रिय अपाङ्ग आयोग गठन गरेर यो ज अहिले एनजिओ आइएनजिओहरूलाई अपाङ्ग सङ्घ संस्थालाई बाँडिरहेको छ, सरकारले जुन बजेट बाँडिरहेको छ त्यो अपाङ्गको हातमा पुगेन, त्यो भएर राष्ट्रिय अपाङ्ग आयोग बनाएर 75 जिल्लामा बनाइनेछ, र त्यसको आधारमा ती बजेटहरू कानुनले दिएअनुसार स्वतः बजेट पाउनेछन्, र सेवा सुविधा अब सरकारले म त्यो सरकारमा पुगिसकेपछि के गर्छु भने अपाङ्ग ज्येष्ठ नागरिक र बालबालिका छ नि यो चाहिँ सरकारको नियन्त्रण रेखदेखमा मात्रै हुनेछ, र यो कार्यक्रमहरू अब हामी अपाङ्ग सङ्गठन चलाएर हामी हिँड्दैनौँ, सरकारले अपाङ्ग सङ्घ चलाउँछ अथवा
सरकारको नीति तथा कार्यक्रमभित्र स्वतः पर्छ, स्वतः बजेट पाउँछन्, स्कुल उनीहरूको सिप र क्षमता अनुसारको जागिर त्यो पाउने व्यवस्था गर्छ। आगामी दिनमा चाहिँ तपाईँको क्रियाशीलता अब सामाजिक क्षेत्रमा चाहिँ अब अपाङ्ग युवा र वृद्ध बालबालिकाको क्षेत्रमा चाहिँ सकिएर हुन्छ। अब सामाजिक क्षेत्रमा काम गर्दैछु, जुन रणनीति हो त्यो मेरो राजनीतिको एउटा भर्याङ हो, होइन? राजनीतिमा पाइलट टेक्नलाई भर्याङ हो। राजनीति मेरो के हो फेरि, राजनीतिलाई के अरे समाजलाई एउटा ट्र्याकमा ल्याएर समाजको सामाजिक परिवर्तनको लागि सामाजिक काम गर्दैछु। राजनीतिमा फड्को मार्नलाई, राजनीतिमा पुगिसकेपछि समाजलाई चेन्ज ल्याउने, योमै मेरो भूमिका भइरहन्छ। हजुर हजुर, अघि तपाईँले भन्नुभएको थियो नेपालीमा चाहिँ नेपाली समाजमा चाहिँ अपाङ्गहरूलाई काम गर्ने विभिन्न सङ्घ संस्थाहरू छन्, तर चाहिँ वास्तविक अपाङ्गहरूले चाहिँ त्यो सहयोगहरू पाइरहेका छैनन् भन्नुभएको चाहिँ खासमा के छ? यसमा सरकारले गरेको सहयोग, विभिन्न गैर सरकारी संस्थाहरूले गरेको सहयोग चाहिँ कहाँ जान्छ? अपाङ्गहरूको लागि भन्नु आएको सहयोग चाहिँ कहाँ जान्छ? उनीहरूले त्यो रकम चाहिँ के गर्छन्? खास त अब सरकारले दिएको बजेट छ नि, त्यो अब यसो छ, यहाँहरूलाई थाहा होला, अब सरकार गठन गर्ने क्रममा मालदार मन्त्रालय भन्छन् होइन, मालदार मन्त्रालयमा महिला तथा बालबालिका समाज कल्याण पर्दैन। अब त्यहीँबाट हेरौँ न, जहाँ स्रोत हो मूल हो त्यो मालदार मन्त्रालयको मूल हो, जस जुन चाहिँ त्यो सबभन्दा फालिएको मन्त्रालयमा पर्छ महिला बालबालिका समाज कल्याण। त्यसको मतलब के हो भने त्यहाँ कार्यक्रम र बजेट नै कम छ, नम्बर एक। दोस्रो, त्यहाँबाट आइसकेका बजेटहरू राष्ट्रिय अपाङ्ग महासङ्घहरू त्यही विभिन्न सङ्घ संस्थाहरूमा बाँडिएको छ र त्यसका कार्यक्रमहरूको सरकारको कुनै अनुगमन छैन, त्यो अपाङ्ग टाठा बाठा अपाङ्गहरूको हातमा जान्छ र त्यो ग्रामीण लेभलसम्म पुग्दैन। र 75 जिल्लामै अपाङ्गहरूको लागि बजेट त दिएको छ, वडामा, नगरपालिकामा, गाउँ विकास समिति जीविसामा, त्यस्तोमा पनि छ। तर त्यो बजेटहरू कस्तो छ भने आफै सरकारले कार्यक्रम बनाएर नीति बनाएर बाँड्नुपर्ने हो। हामी अपाङ्गहरूको एउटा समन्वय समिति, अपाङ्गहरू समिति बनाएर गएको खण्डमा मात्रै बजेट दिन्छ, त्यो पनि ढिद निकै छ, धेरै दुःख दिन्छ बजेट पाउनको लागि। अनि अपाङ्ग भएको साथीहरूले चाहिँ जो दुःख गर्न सक्दैनन्, त्यसपछि त्यो रकमान्तरण गरिन्छ, त्यो अन्य क्षेत्रमा त्यहाँ लगाइन्छ कि फ्रिज हुन्छ। त्यसरी चाहिँ त्यो हाम्रो बजेट एक्टिभ छैन सबै ठाउँमा। हामी कुराकानीको अन्तिम चरणमा आइसकेका छौँ। मैले चाहिँ हजुरलाई सोध्न र तपाईँले केही भन्नै पर्ने केही कुराहरू छ भने बताइदिनुहोस्। अब भन्नै पर्ने कुरा त के छ भने, अब हामी शारीरिक रूपमा अपाङ्ग छौँ तर मानसिक रूपमा हामी सक्षम छौँ, होइन? कर्मचारीहरूलाई के भन्न चाहन्छौँ भने, उहाँहरू सक्नुहुन्न, तपाईँहरूले अब के गर्न सक्नुहुन्न भन्ने खालको नभन्नुहोस् र तपाईँहरूले नीति निर्माण तहमा अपाङ्गहरूलाई पनि ल्याउनुहोस् र सँगै हामीलाई अब भेडालाई भेडा एकातिर, बाख्रालाई बाख्रा एकातिर गरेर हुँदैन। अब मान्छे हामी मानव हौ, सबभन्दा पहिला मानव हौ भनेपछि हामी सबैको अब सबैको हितमा सबैको लागि काम गर्नुपर्छ। राजनीतिक पार्टीहरूलाई के भन्न चाहन्छ भने, तपाईँ रूपान्तरण गर्ने कुरा आउनु छ, देश बनाउनु थाल्नु भएको छ, एउटा पाटो बन्दैमा देश बन्दैन, सबैलाई यो देश हो, हाम्रो देश हो, मेरो देश हो भन्ने अवस्थामा तपाईँले ल्याउनुहोस्, सबैलाई लिएर अगाडि बढ्नुभयो र सबै चिज बन्यो भने मात्र देश बन्छ, त्यस खालको सोच ल्याउनु पऱ्यो। र अर्को, हामी अपाङ्ग भएका व्यक्तिहरूमा पनि हामी आफू सक्षम भयो भने मात्र राजनीति पार्टी सबैले हामीलाई सोध्छन् र त्यो स्थानमा हामीलाई पुर्याउँछन्। त्यस कारणले हामी अब कमजोर छौँ भने तपाईँ हामी घरमा भित्र नबस्नुहोस्, हामी हाम्रोसँग एउटा न एउटा कला भगवान्ले दिनुभएको छ, हामीसँग केही कुरा कमजोर भए पनि हामीसँग भित्र एउटा न एउटा चाहिँ क्षमता छ, त्यो क्षमतालाई प्रस्फुटन गर्नु, बाहिर निकाल्नुहोस्, त्यो क्षमतालाई आफू अरूसँग सहयोगी लिएर हुन्छ कसरी हुन्छ, तपाईँले चाहिँ जे सक्नुहुन्छ त्यो गर्नुहोस्। मसँग खुट्टा छैन भनेर पिर नगर्नुहोस्, कमसेकम तपाईँको दिमाग खियाउनुहोस्, दिमागले राम्रो वक्ता बन्नुहोस्, अथवा बोल्न सक्नुहुन्न हात चलाउनुहोस्, जे चल्छ त्यसलाई राम्रोसँग इमान्दारीपूर्वक चलाउनु। र हामी अपाङ्ग भएका व्यक्तिहरू सक्षम हौँ र हामी सबै नेपालभरिको अपाङ्ग एक भयौँ भने सरकारका हरेक नीति निर्माणहरू परिवर्तन ल्याउँछौँ, राजनीतिक पार्टीलाई पनि चेन्ज गर्न सक्छौँ। एउटा म व्यक्तिले त समाजलाई चेन्ज गरेँ मैले, होइन भने हामी सबै अपाङ्ग भयो भने राष्ट्रलाई चेन्ज गर्न केही गाह्रो छैन। र त्यति मात्रै होइन, हामीले यो देशमा पुरा परिवर्तन ल्यायो भने अन्तर्राष्ट्रिय पनि चेन्ज हुन्छ। त्यही भएर हामी एकजना अपाङ्गको कारणले समाज चेन्ज हुन्छ भने, हामी लाखौँ अपाङ्गहरू एकजुट भयौँ भने यो विश्वलाई चाहिँ परिवर्तन ल्याउन सक्छौँ, अनि तब मात्रै हामी सबै मानव एक हौँ भन्ने खालको एउटा सन्देश जान सक्छ। त्यति भन्न चाहन्छु।
हस् हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हुन्छ, तपाईँलाई र तपाईँको च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।